अनि यहाँबाट निकाल्नु भो टर्निङ काट्दैन भन्दै छु मैले यहाँ किनभने ड्युकको यहाँ ऊ छ नि त अब हेर्नु हेर्नु है कति मजा लड्छ हेर्नु है हेर्नु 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 लडे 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 ओहो पछाडि हेर्नु भ्यू कस्तो बबा लागिरहेछ यहाँबाट जुम गऱ्यो भने चाहिँ देख्दो रहेछ उहाँ छ ऊ प्लेन उडिरहेको अलिसाहरूको नि ड्रोन सट खिच्दा थिएँ मैले प्रकाश दाइ र अलिसाको चाहिँ आई एम राइडिङ डियाबेल ओबि यो त ट्र्याक्टर चलाएको छ कस्तो यार जाउँ जाउँ यो उमेनले चाहिँ 390 चलाइरहेछ अघि मैले भनेको थिएँ नि 1240 सिसीको भनेर यही हो क्या 1240 सिसीको बाइक चाहिँ ल ह्याप्पी दसैँ ल चियर्स सो हेलो नमस्ते एभ्रिवान सबजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु आज बिहान बिहानै यहाँ थुक्पा खान आँटेको क्या आज राइड छ हाम्रो होइन साइक्लिङ तपाईँको हिजो सुपर बाइक राइड थियो एभ्रिवान अति नै फन क्या लाइक एकदमै दसैँ भएर पुरै बाटो खाली थियो नि त त्यो भिडियो पनि हेर्नु होला हिजोको अनि हामी चाहिँ अहिले थुक्पा खाँदैछौँ म भाइ अर्को भाइ तिनजना भाइ छ आज पसल नखोल्ने भने त्यही पनि बिहान बिहान केटाहरूले 5000 बोनी गराइदिइसक्यो यहाँ हामी खोले अफिसियली खोलेको छैन जो साइकल निकाल्न मात्रै खोले क्या सो एज यु क्यान सी ट्याक्क लगाएर थुक्पा पनि कस्तो मजाले प्याक गरेर पठाइदिएर रहेछ क्या यहाँ हाम्रो यहाँ माइली आन्टीकोबाट लिएर थियौँ अनि यसो खाना होइन अब यहीँ भाइहरू सबै यहाँ हेलो गर्दै भाइ हेलो गर्ने मैले अस्ति के सिकाएको थिएँ हेलो गर्ने हो ल ह्याप्पी दसैँ ल चियर्स अहिले चाहिँ हामी राइड आएको थियौँ होइन लुक एट देम से हाई टु माई क्यामेरा धेरै बसी राइड गरेर गाह्रो भइसक्यो अनि बसिरहेको छ दुवैजना सो हामी राइड जाने भने तार भिर सकिँदैन क्या सानो बाबुलाई चाहिँ गाह्रो हुन्छ अनि यता हाम्रो सो वाट्स योर नेम माइ नेम आर्तेम मार्तेम आर्तेम आर्तेम ओके यो नेम रिवान योर अन्तोन ओके यस्तो डिफिकल्ट प्रनाउन्स सो अल राइट गाइज अहिले चाहिँ म निस्किन आँटेको बाइक साइकल अलिकति धुँयै पूजा गरेको थिएँ नि त हिजो त्यही भएर चाहिँ एन्ड इट लुक्स टु बल्की के एकदमै ठुलो छ आज बाइक क्र्यास भयो हाम्रो दाजु त्यो केस नभनौँ हाम्रो दाजुले चाहिँ ट्राई गर्नु खोज्नु भएको थियो ठ्याक्क बाइक लड्दिरहेको क्या त्यही भएर चाहिँ अनि अलिकति सिबिआरको मिरर फुट्याएको छ त्यो केस अहिले म तपाईँहरूलाई भनौँला के भएको भनेर सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि तपाईँहरूलाई म इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहन्छु सो एपको नाम रहेको छ वान एक्स ब्याट होइन वान एक्स ब्याट चाहिँ एउटा स्पोर्ट न्युज कम्पनी हो जसले चाँडोभन्दा चाँडो चाहिँ हुन्छ नि स्पोर्ट न्युजहरू प्रोभाइड गर्छ सो अस्ति हाम्रो भएको T20 लिगमा पनि तपाईँहरूको हुन्छ नि मेन स्पोन्सर चाहिँ हाम्रो वान एक्स ब्याट थियो वान एक्स ब्याट चाहिँ एउटा स्पोर्ट न्युज कम्पनी हो सो तपाईँहरूले यो हुन्छ नि कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले गिफ्ट ह्याम्पर्स पनि जित्न सक्नुहुन्छ गएर चेकआउट गर्नुहोस् अनि सब्सक्राइब गर्नु नभुल्नुहोस् है त सो बेसिकली हामी चाहिँ राइड जानको लागि भनेर मात्र पसल खोलिरहेको थियौँ क्या बाइकहरू मैले पसलमै पार्क गर्दै थिएँ अनि हाम्रो साइकल यहाँ छ सो हाम्रो फरेनर दाई आउनु भएको थियो क्या त्यही भएर चाहिँ अनि राइडको लागि आएको हाम्रो दाई पनि पुलिस दाई आउनु भयो होइन अनि म तपाईँहरूलाई देखाउँछु ल इन्ट्रेस्टिङ छ कहानी सो म चाहिँ नयाँ बाइक हेरिरहेको थिएँ क्या मस्तले अनि किलेस सिलेस भनेर यसरी मस्तले यहाँ दाईहरूलाई देखाउँदै थिएँ क्या मैले अनि जे होस् मेरो यो बाइक पनि दाईले चाहिँ चलाउनु भएको थियो हाम्रो चिनेको दाई हो फेरि नराम्रो नसोच्नु दसैँको बेला त्यति उठेन नि त काम थिएन अनि दाईहरू पनि ट्याक्क मिलाएर अब यसो टेस्ट राइड गर्ने भनेर ऊ गर्न आँटेको तपाईँको के भएको छ हेर्नु है एकैचोटि सो दाइले चढ्नु चाहिँ भयो तर हाइट चाहिँ भ्याउनु भएको थिएन क्या सो यो दाइले भए चाहिँ भ्याउनु हुन्थ्यो होला हाम्रो दाइले त्यस्तो अब मैले चाहिँ सानो इन्फर्मेसन मात्रै हाल्दैछु ल त्यस्तो नराम्रो त केही छैन हाम्रो दाइहरू फेरि अब लुगामा हुनुहुन्छ प्रब्लम हुनसक्छ नि त अनि यहाँबाट निकाल्नु भयो टर्निङ काट्दैन भन्दैछु मैले यहाँ किनभने ड्युकको यहाँ ऊ छ नि त अब हेर्नु है हेर्नु है कति मजा लड्छ हेर्नु है हेर्नु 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 लडे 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 ओहो हेर्नु त सिबिआर त्यहाँ म यहाँ चिजो खाइरहेको मान्छे हेर्नु न यहाँ यो दाईहरू चाहिँ फरेनर हो क्या फरेनर दाई हो फरेनर दाईको बच्चा अनि यहाँ टर्निङ काटै थिएन क्या अब दाईलाई मैले भनेको यहाँ डिस्क चिप्ले क्या हेर्नु है 3 2 1 डिस्क चिप्लिन्छ हेर्नु है यहाँ सट्टा लाएर डिस्क चिप्ले हेर्नु ऊ चिप्ले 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 चिप्ल्यो ओहो सिबिआर क्रास्ट हाम्रो आफ्नै दाजु भनौँ न
यसो झन् आज चलेर बसेको ठ्याक्क्रकै यो लास्ट भारी छ नि त अनि यहाँ स्पोर्ट मोड्समा चाहिँ पावर अलिक बढी फाल्छ इकोनोमी ई भनेको चाहिँ अलिकति कम पावरवाला म चाहिँ फेरि स्पोर्ट मोड्समै चलाउँछु क्या धेरै जस्तो त्यही हो अहिले बहिनीहरू लिन जान आँटेको ह्याप्पी दसैँ कस्तो भइरहेछ दसैँ ठिक छ हाम्रो छिमेकी बहिनी सो त्यही हो म चाहिँ अहिले बहिनीहरू लिनलाई सातो बाटो जान आँटेको होइन यहाँबाट लगभग हो 20 मिनट लाग्छ होला तिनजना आउनु छ यार आउँदाखेरि कसरी आउने होला भइरहेछ लाइक म अनि दुईजना बहिनी छ क्या सो अलिसाको बहिनी लिन जान आँटा हो म चाहिँ है कस्तो कुदाउँछ यार गाडीहरू आजकल थैत हेर्नु न बिचरा तर्स्यो है दसैँको बेलामा चाहिँ अलिक केयरफुल हुनु है केयरफुल हुनु लास्टै नै कुदाउँछ गाडी त हेर्नु न पुरै लाङ्ट्याङ लुङ्ठुङ अनि भित्रको बाटोमा 50 कुदाइदिन्छ हाइवेमा 50 लिमिट छ होइन त्यही हो अब नेपाल हो नि त हजुर लो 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 अबुई यो यो गाडीले त मार्छ यार मान्छे हेत खतरनाकै कुदाउँदो रहेछ अनि अब हेर्नु है जान दिँदैन खतरनाक कुदाउँछ जस्तो यो गाडीले मान्छे मार्छ बिस्तारै जाउँ हेत ओभरटेक पनि हान्न दिँदैन हेर्नु है तर हुन चाहिँ यो बाइक लास्टै कम्फोर्टेबल रहेछ यार हेर्दा चाहिँ यत्रो त्यो हुन्छ नि लाइक गाडीको जति स्पेस खान्छ क्या ऊ त्यो गाडीको जति स्पेस खाइरहेको छ यसले क्या पछाडिको बक्सले गर्दाखेरि त्यही भएर चाहिँ मान्छेले यसलाई चाहिँ भैँसीवाला भैँसीवाला बाइक भन्दो रहेछ हिजो कमेन्ट मैले देखाएको थिएँ तर जे चलाउनुमा इट्स टु स्टेबल क्या पावर पनि भने जस्तो मजाको छ हुन्छ नि इनफ तपाईँको 4-5 नम्बरमा उठाउँदाखेरि पनि हेर्नु न आरामले उठ्छ क्या बाइक टुरिङ गर्नको लागि इट्स गन बी द पर्फेक्ट वान क्या बजेटमा चाहिँ तपाईँको हुन्छ नि यो बजेटमा चाहिँ टुरिङको लागि अरू छँदै छैन क्या बबालै छ बाइक चाहिँ सुतै हो अहिले हामी अफ रोडिङ पनि जानेवाला छौँ बहिनीहरू लिन जानुपर्ने ठाउँ चाहिँ सातो बाटोबाट अलिक भित्रपट्टि हो क्या तपाईँको म तपाईँलाई अहिले त्यो ठाउँ पनि भन्छु होइन लाइक झम्सिकेलबाट अलिक उता जानुपर्ने हुन्छ क्या त्यही भएर अनि अहिले म देखाउँछु तपाईँहरूलाई अफ रोडिङमा कस्तो पर्फर्मेन्स दिन्छ यसले होइन जे होस् राम्रो छ बाइक त नट ब्याड भन्छु म चाहिँ यतिको बजेटमा यो बाइक भनेको अति नै बवाल हो क्या म उताबाट आएको भए चाहिँ चिट खान्थेँ क्या त्यही भएर भित्र ल ल के हो यस्तो यो बाटो त त्यही भएर भित्रभित्रको बाटो आएको क्या तपाईँको उताबाट आयो भने यहाँ स्पिड क्यामराजहरू हालेको छ अरे क्या अहिले त्यही भएर अनि बिस्तारै जानुपर्ने हुन्छ अब 50 यति नबटार चाहिँ 50 कुद्छ तपाईँको त्यही भएर अनि डरै लाग्छ क्या मलाई चाहिँ बिस्तारै जानुपर्ने हुन्छ क्या यो बाटो चाहिँ सो त्यही हो बहिनीहरूलाई लिएर होइन बहिनीहरू चाहिँ त्यहाँ दसैँ मनाउनु गएको थियो क्या अनि बहिनीको मामु जस्तै अलिसाको ठुलो दिदी चाहिँ अहिले बाहिर छन् अनि त्यही भएर चाहिँ अनि उनीहरूलाई दसैँ मनाउनु चाहिँ यता आउनु भएको छ क्या बाटो बिर्सेर तनाव भयो यार केटा हो बाटो बिर्सेर हेर्नु न म यता र उता 3 भइसक्यो भौतारै भौतारै छु क्या यसलाई त अझै यसरी उठेर चलाउनु मजा लाग्छ हेर्नु न आमा कस्तो बोबाल देख्छ उठेर चाहिँ बसेर भन्दा नि उठेर चाहिँ मजा आउँछ क्या घोडा जत्रो छ बाइकै अब खोकाना जानुपर्ने म खोकाना भन्ने ठाउँ रहेछ खोकाना फाट भन्ने यताबाट जस्तो लाग्यो मलाई जानुपर्ने कहाँ हो क्या एकचोटि यहाँ हेर्नु पऱ्यो के रहेछ कसो रहेछ होइन यहाँ गुगल म्याप छ गुगल म्याप एकचोटि ट्याक्क लगाएर हेरेर जानु पऱ्यो यार गाह्रो बनाउँदो रहेछ यार एकचोटि अब यसो गुगलमा हेर्नु पऱ्यो कता रहेछ तपाईँको अनि खै म कहाँ छु अहिले ए यहीँबाट भित्र हो क्या हो यहाँबाट चाहिँ भित्र रहेछ यहीँबाट भित्र रहेछ त यार अस्ति नआउँदा त मैले यहाँबाट भित्र जाँदा पनि भएको थिएन ठाउँै खै कस्तो अलि अल्कल्टो रहेछ यार म ठाउँ बिर्सिने भारेछु मैले यताबाट अघि आएर यताबाट गएर पनि अब फेरि यतै जानुपर्ने भयो 3 अर्डर गरिसक्यो भेट्दै भेट्दैन अनि फेरि फोन गरेर सोधेर अहिले चाहिँ अनि फेरि अब भयो बल्ल बल्ल आइपुग्यो यार यो ठाउँ चाहिँ बबालै छ क्या तपाईँको त्यहीँबाट भित्र छिने रहेछ कहाँ म उताउता गएर बसेँ क्या लाइक सातो बाटो पुरै घुमेर आयो म त किन आउँदैन भन्छु आधी घन्टा भइसकेको थियो भने हराएको हराई फाइनली गाइज अफ रोडिङमा नि राम्रो रहेछ यार यसको हेर्नु न ल अलिकति हावा अगाडि बढी भयो जस्तो लागिरहेको छ मेरो तर इट पर्फर्म सो वेल क्या मजाले हेर्नु न ल यस्तो पानीमा नहाल्नु यार अहिले भर्खर त्यत्रो ढोको चाहिँ थैट होइन कहाँ यस्तो पानीमा हाल्छ बाइकको त माया लाग्छ नि फेरि मलाई यस्तो पानीमा किन हाल्नु होइन अहिले भर्खर त्यत्रो टाइम लगाएर धोएको छ बेकारमा अनि फोहोर गरेर फेरि धुनु भन्दा त बरु जे होस् अफ रोडिङमा पनि यसले हान्दो रहेछ मनाङ मुस्ताङ चाहिँ सक्ला कि भन्ने भइरहेछ मलाई त्यही पनि अब हाई लाग्यो भने एफआई त एफआई हो पर्फर्मेन्स चाहिँ कस्तो दिन्छ अब तपाईँहरूलाई म 2-4 दिनपछि यसो थाहा पाइहाल्नु हुन्छ नि होइन फर्स्ट सर्भिसिङ हुनलाई चाहिँ 5-6 किलोमिटर कुद्नुपर्छ क्या त्यसपछि मात्र लङ टुर निस्किन मिल्छ त्यही भएर चाहिँ अब यसलाई पहिला सर्भिसिङ गर्ने तर राम्रो रहेछ यार हेर्नु न ल एकदमै बबाल पर्फर्मेन्स दिइरहेछ नि यसले जे होस् यत्तिकोमा त होइन ल अफ रोडिङमा यत्तिको पर्फर्मेन्स दिनु भने धेरै हो नि अझै पछाडि क्यारेजहरू पनि हालेको छ क्या प्यानल्स हालेर जे होस् राम्रै हो पर्फर्मेन्स चाहिँ यत्तिको भएपछि पुग्छ आज ड्रोन ल्याउनु रहेछ यार यहाँ ड्रोन उडाउनु कम मजा आउँछ त हेर्नु न ठाउँ
पुरै हलिहाली छ अम्बो फेरि अहिले बहिनी हला एकछिन बस भनेर यहाँ ड्रोन लिएर आउनुपर्छ क्या हो यो केटाहरूलाई मैले अस्ति खाजान पैसा दिएको थिएँ ए कान्छाहरू कस्तो भइरहेछ दसैँ मलाई चिनेन चिने मलाई तिमीलाई खाजा छा खाजा खानु पैसा दिएको थिएँ नि मैले कोकालाई दिदी अहिले घरमै छ अँ त्यहाँ बहिनी लिनलाई युजिनकै घर जान आँटे चिनेन मलाई ए पैसा दिएपछि मात्रै चिन्ने मलाई नि यता पसल छ कतै तिमीहरूलाई कति दसजना जति थियो है मैले सबैजनालाई कति 500 हो कि 1000 रुपियाँ दिएर गएको थिएँ 600 हो जोस् 500 1000 कति दिएर गएको थिएँ 600 रहेछ चिसो खाने हो तिमीहरू कहाँ छ पसल तल छैन ल पख म बाइक घुमाएर आउँछु ल अनि तिम्रो म चिसो किन जाउँ एकजना म बाइक घुमाउँछु यहाँ घुम्दैन बाइक है भाइहरू चिसो खाने रे यहाँ घुम्दैन क्या फेरि बाइक गाह्रो छ यहाँ बाइक घुमाउनै यसो गरेर यसो घुमाउनु पऱ्यो बाइक हेर्दा मात्र सानो कम ठुलो छ यो बाइक यार ल ल ल झन्डै लड्यो एकजना भाइलाई लिएर जानु पऱ्यो ल औ एकजना बस ए यहाँ होइन उता पो रहेछ हैट औ एकजना बस ऊ मेरो भाइ औ दिनेश गरौँ छ दिनेशलाई नि होइन न तिर्ने आन्टी पैसा लिनुहोस् भन्ने जस यो ठाउँ चाहिँ पहिलाको भन्दा धेरै डेभलप भएछ पहिला आउँदा त यहाँ केही पनि थिएन पुरै तपाईँको खाल्टे खाल्टे थियो अलिकति 500 किलोमिटर कुदुन्जेलसम्म चाहिँ बाइक हिट हुन्छ क्या त्यही भएर चाहिँ मैले यो फ्यान चलाओस् भनेर अन गरिराखिदिएको हुन्छु जस कलर मिठो छ यार यो पनि अनि यो बक्साको चाहिँ के काम यो यत्रो भाँडा के गरेर लिनु भन्न होला यो भाँडामा चाहिँ सामान अट्छ क्या तपाईँको यहाँबाट तपाईँले खोल्न मिल्छ कताबाट हो यताबाट हो सायद ए म त बक्सै खोल्न आएन त यार बेजत कसरी खोल्छ यो बक्सा ल चौचो सौचो पनि ल्याइदिएछ ल ओ बिस्तारै बिस्तारै कहाँ त्यसै झरे ल बाँडेर खाऊ 6 जनालाई पुग्छ होला पुग्छ जम्बो ल्याइदिएछु है त ल बाई बाई अहिले भेटौँ ल उतै उतै घरमा हो म जाने बाँडेर सबैले देऊ म जानुपर्ने भयो क्या त्यहाँ बहिनीहरू कुरा होला बाई बाई सुत्यो गाइस नापी दस्यो सबैजनालाई भाइहरू मस्तले बसिरहेको छ एक वर्ष अगाडि मैले भेट्न आएको थिएँ त्यतिखेर पनि मैले यिनीहरूलाई चाहिँ यसो खाजाने पैसा दिएको थिएँ क्या चिसो चिसो होइन यो चाहिँ काइन्ड अफ गाउँमैतिर भनौँ न अहिले त धेरै डेभलप भएको रहेछ हामी एक वर्ष अगाडि आउँदाखेरि यस्तो घरहरू यहाँ केही पनि थिएन क्या तपाईँको अहिले चाहिँ धेरै नै ऊ भएको रहेछ क्या राम्रो खुसी लाग्यो जोस् राम्रो हो यो धानबारी पनि अब 3-4 वर्षमै सिद्धिन्छ सबै घर बनाएरै गाउँतिरको जग्गा यो गाउँ जस्तै टाइपको त हो नि यो हुन चाहिँ काठमाडौँ नि हो अब अलिकति बिस्तारै बिस्तारै अब यहाँ बस्ती बस्न थालेपछि त अनि होइन सबै रियल इस्टेटवालाहरूले उठाइहाल्छ अनि सामानै हामी जान्छौँ उतै माथि हो क्या त्यहाँ होइन उयाँ चाहिँ रहेछ हामी जाने उयो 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 ओ हामी जाने कहाँ हो ए उतै माथि रहेछ उता चाहिँ हामी जाने उत्या हाम्रो क्रस फायर यस्तो बिग्रेको थियो यहाँ मैले यहाँबाट ढकाल्दै गएको क्या क्रस फायर सोरुमसम्म तपाईँको क्रस फायरको मान्छे नआएर यतै कताको पठाइदो रहेछ पल्सर 150 चेन लक हालिदिएर यार बाइकमा कुदेर थै यस्तो ल्याङल्याङ भएको पछि जे होस् बनायो क्रस फायर बनाएर बेचियो होइन जे होस् ठिकै छ एकचोटि एक्सपिरियन्स लिनु थियो एक्सपिरियन्स लिइसकेँ मैले बाइक तलै राख्नुपर्छ यहाँ चाहिँ फेरि माथि जाँदैन अलिक गाह्रो छ माथि जान यहाँ उफ कता हो जाडो महिनामा चाहिँ माथि जान्थ्यो अब यस्तो बाटोबाट कहाँ लिएर जाने जाँदैन यार यस्तोमा जान्छ त नि अब कहाँ जानु अब तलै राख्नुपर्छ जस्तो सो हामीले चाहिँ के गर्नु पर्दैन यसलाई थिचिरहने बाइक अफ हुन्छ मेरो खल्तीमा छ मैले चिसो यहाँ पनि ल्याइदिएको थिएँ क्या यसो गर्ने यसलाई अनि माथिर मैले अघि गुगल हेरेर यहाँ खोल्न सिकिसकेँ यसो गरेर खोइ यसो गरेपछि ल यहाँ पनि चिसो ल्याइदिएको छु पचाले खान्छ नि होइन बाइक चाहिँ जे होस् खतरनाकै छ क्या सामान लिनलाई हेर नि यहाँ ए यस्तो डेन्जर छ बाइक हामी त माथि जानुपर्छ अब म बाटो भुलिएको थिएँ अलिसाले फोन गरेँ हो यस के भन्दा सुनौँ न हेलो अँ म धानबारी हिँड्दैछु अहिले अनि त्यहाँ बिर्स्यो भने म सातो बाटोतिर गएछु अहिले त पिच गरेर रहेछ नि त पहिला जस्तो छैन बाटो त्यही भने नि राख राख ल म पुगेँ ल राख के भएछ बिचरा पुरानो बाइक देख्ने बित्तिकै समातिहाल्छ क्या त्यही हो प्रब्लम चाहिँ सो बहिनीहरू लिएर आइसकेँ मैले होइन
Loh, yaar, yo lane ta janau ni yo kinabhane yaha aaja chai ali kadai rahendra chha natra aru bela bhai chitkar disakcha yaar uta janu parcha ke tyo lane chhene bittekai so all right guys aile chai huncha ni holding le garda khari maile video halna paachaina 3-4 din bhaisakyo ani sab jana le happy dashai haina yo video chai tapai haru le 3 din pachi dekhirahanu bhacha data lili gana halnu pariracha ke tapai ko 8 ghanta 10 ghanta dekhirahacha holding ko net le garda khari speed chaina ke tapai ko uploading speed holding ko app ma chai 200 mbps dekhaucha tara 0 chha ke tapai ko 200 mbps bhabe to 4 minute 5 minute ma upload hunu parne त्यो हामी घुम्न आको समय चाहिँ तारी भित्र यहाँ अलिसा पनि छ हेलो सो यहाँ नयाँ बाइक लिएर ट्याक लाएर होला यसो अफरोडिङ तिर हैन ठीक छ नि कस्तो लाग्यो राम्रो जस्ट राम्रो चलाइराछ नि हामीले अहिले सो त्यो एकछिन यो पिङ खेल्ने रे त्यसपछि निस्किन पछाडि हेर्न भ्यू कस्तो बबा लाइराछ यहाँबाट प्लेन उडी जुम गरे भने चाहिँ देख्दो रहेछ म छ प्लेन उडिराको Tindin wae video ala sana mali youtube mai na te yo holding gula ge yoda gali jaus la tope erle ani ze holding le nir sudar zaki komplain gora mali kodi char pandin bai ze komplain gora ge holding lai like koi response sai na ge te bara yoda gali jaus hai na so be komin section ma bonu wala tope ge gora ma kosto sa net holding go zonu ma sa manze sano yoda komin jaus na Video banai dinu pa. So all right aaja chai thikako din hamile yeso ghumna hideko chham haina backpack bokera drone chhan bokera alisa ma aile chai omen chham haina so omen ko chai Ducati ko DRL 1240 cc ko bike ho yo chai last powerful chai bike chai aba CBR pani aauchha arko dui ta like aaja CD chhan bho ani hamro Prakash dai ko bho hami kati non stop 4 din bhaisakyo yaar hami ride gako gai aaja chai Koteshwar area ma ekdamai dherai jam chha re ni ta tei bhara hami yata Baneshwar bata jaudai chhau let's see अलिकति हुन्छ नि लाइक ट्राफिक चेकिङ बढेको छ अरे के आज चाहिँ त्यही भएर चाहिँ अलि भित्रभित्र गल्लीबाट जान खोजिरहेछौँ आज हामी नगरकोट जाने प्लान बनाएको होइन अब पास हुन्छ कि हुँदैन अब लेट्स सी त्यहाँ पुगेर पहिला सबैजनालाई भेटौँ अनि त्यसपछि हेरौँला यो बाइकको टायर हेर्नु न कत्रो छ यार आम्मामामामा 220 को टायर क्या के भयो यहाँ कति हो चेकिङ आम्मामामा आज त के रहेछ हौ त्यस्तो चेकिङ लास्टै रहेछ आज फाइट यस्तो बाटो हुनु पऱ्यो नि त जहिले नि खाली यार हेर्नु न टोटली खाली छ क्या तर मजा नै आउँदैन यस्तो खाली बाटोमा चलाउन त गाडी कहाँबाट निस्किन्छ थाहा छैन आज त स्वाट स्वाट निस्किरहेको छ र गाडी जहाँबाट पनि किनभने धेरै जाम छैन नि त अनि यताउता हेरेकै छैन क्या आज कसैले पनि डडाङ डुडुङ छिराइदिएछ निकाल्दैछ त्यही भएर आज अलिकति एकदमै सम्झेर चलाउनुपर्छ किनभने आज अब दसैँको बेला होइन टिका लगाएपछि यसो बियर सियर लाए राई लिम्बूको घरमा त बियर नखाएको नि त छ्याङ नखाएको त टिका सिका लगाएको मतलबै हुँदैन नि फेरि राई लिम्बू हुन्छ नि मङ्गोलियन किनभने रक्सी नखाइकन त अलिकति हुन्छ नि चाडपाडै भै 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 सो हाम्रो दाईहरू चाहिँ आधी घन्टा भइसक्यो कुर्नु भएको होइन पेट्रोल पम्पमा हामी चाहिँ त्यहाँ धेरै चेकिङ भएर भित्र छिरेको आज झन् चेकिङ छ यार आज लास्टै चेकिङ छ अरे कोटेश्वरमा डेन्जर चेकिङ छ भन्नुभएको थियो अघि लेट्स सी म तपाईँहरूलाई देखाउँछु आज मैले एउटा कुरा भन्ने बिर्सेछु तपाईँलाई यार यो मेरो हिजो मिरर चाहिँ हुन्छ नि क्र्यास भएको हो क्या नयाँ बाइकले लडाइदिएको हो यो चाहिँ जन टेस्टले हाम्रो चिनेको पुलिस दाई हुनुहुन्थ्यो अनि यसो ट्राई गर्ने भन्नुभएको थियो साइडमा प्यानेस लाथेको बक्सा बक्सालाई ड्याएपछि ड्याम्राङ्गै लड्यो क्या लाइक बाइकमा स्क्र्याचहरू चाहिँ आएको थिएन तर एउटा चाहिँ भाँचेको थियो अनि मैले अर्को निकालिदिएको क्या बिकज अफ हुन्छ नि त्यो एउटा मात्र राख्यो भने अलि अल्ला छिन लाग्छ क्या ला आज त पेट्रोल पम्पै बन्द रहेछ नि त ल ल ल ल ल कसरी पेट्रोल हाल्ने त्यार थैट ओए पेट्रोलै छैन नि त सेट ऊ त्यो ड्युकमा पेट्रोलै छैन ड्युकमा पेट्रोलै छैन कहाँ निकाल्ने त खै अरे खोइ त प्रकाश दाई रे जो गाइज हामी चाहिँ ठ्याक्क लगाएर पाँचवटा बाइक छ आज टोटल तिनवटा सिबिआर एउटा डिआरएल एउटा चाहिँ ड्युक 390 होइन ड्युक 390मा एउटा पनि तेल छैन क्या त्यही भएर हामीले चाहिँ रिफिल गर्नुपर्ने हुन्छ तेल चाहिँ अब भेटाउँदै भेटाएन नि ग्यारेज खोल्ने ग्यारेजबाट ठ्याक्क पाइप हालेर अनि निकाल्ने हो क्या लास्ट अप्सनै त्यही छ सो त्यही हो हाम्रो प्रकाश दाईको रेड सिबिआर यता अब सबजनाले बाइक चिनिसक्नु भयो होला होइन कुन कुन बाइक कहाँ कहाँको भनेर अनि यता यो अलिसा छ अलिसा रिसाइरहेको छ आज
यसको कामै रिसाउने हो के 24 घण्टै रिसायो बस्यो हैट गरे छ नि हिजो हामीले झन् यस्तो कुरा थियो यो बाटो त थियो त्यो ब्लग चाहिँ गरिन मैले तर यस्तो बवाल कुरा थियो हामीले अनि त्यही हो आज चाहिँ अलि बिस्तारै कुदाउने राम्रोसँग कुदाउने नगरकोटको बाटो पुरै स्टोन पर्छ आज चाहिँ बवालै हुनेवाला छ क्या त्यहाँको राइड दसैँमा यार हिजो अस्तिसम्म चाहिँ क्या पुरै हुन्छ नि बाटो खाली थियो आज फेरि टिकाको दिन फेरि हेर्नु न आज कता कता टिका लाउनु जानुपर्ने भयो नि त त्यही भएर हाम्रो बरु ट्याग लाएर प्रशान्त ब्रो गर्लफ्रेन्डसँग आ रहेछ होइन रिसाएको रिसाइ गर्छु यार यो त त्यो यस्तो चाहिँ चाहिन्छ अलिअलि रिसाउनु नि पऱ्यो फकाउनु नि पऱ्यो होइन राइट अलिकति आज बिस्तारै कुदौँ यार धेरै आज हिजोको भन्दा धेरै नै जाम छ क्या नसोचेकै जाम छ आज चाहिँ मैले अब ड्रोन ब्याग सोन ब्याग बोकेको छु सबै होइन अनि वी गन जस्ट हुन्छ नि आज बाबाले ड्रोन सट खिच्ने भनेर चाहिँ मैले ड्रोन ल्याएको क्या लास्टै जाम छ यार हिजोको कम्पेरिजनमा आज त आमामा प्रकाश दाइले छोड्दैनन् फेरि अरू भन्दा नि स्पिड चेक होला भन्ने डर हो क्या अब स्पिड चेकिङ भयो भने त गाह्रो पर्छ नि त क्लास बस्न जानुपर्छ बरु दुई मिनट ढिलो कुदाउने स्पिड चेकिङबाट बस्ने यहाँभित्र एउटा पेट्रोल पम्प त छ पेट्रोल पम्पै नपाएर त्यही त नि बाहिर छैन नि त खुलेको अनि हिजो हालेर गएको फेरि आज फेरि अर्को बाइक बल्ल बल्ल पेट्रोल पम्प आयो होइन फुल ट्याङ्क हालौँ त्यसपछि निस्किन्छौँ हामी अलिअलि कुरा है मैले पनि सकिँदैन यहाँ त्यस्तो क्या प्रकाश दाइले झन् डेन्जर कुदाउने भएको छ नि यार अस्किल त फर्स्ट फर्स्ट राइडमा चाहिँ मलाई नर्भस हुन्थ्यो क्या अनि बट्टा नै डर लाग्थ्यो नि त अनि पछि पछि बिस्तारै बिस्तारै पानी भयो सबैजना मिल्न थाल्यौँ त्यसपछि हेर्नु न अहिले ए फुल सडक खोलिदिन्छ अहिले चाहिँ हामीले सिबिआरको पानी चाहिँ राम्रो छ क्या लाइक लोअरमा हुँदाखेरि तपाईँको चारवटा मात्रै इन्जेक्टर भन्ने हुन्छ जुन एफआईको इन्जेक्टर चारवटा खोल्छ जब हामीले पावर लिन थाल्छौँ नि अनि आठवटा खोल्छ क्या फुल पावर खोलिदिन्छ क्या यसले चाहिँ राइट हिजो चाहिँ मेरो फेभरेट ठाउँ थियो क्या यो चाहिँ यस्तो बताएको थियो हामीले यहाँ त लगभग ट्र्याक जस्तो थियो क्या हिजो चाहिँ मान्छेहरू थिएन नि त रातिको बेला थियो लगभग लगभग कति हामी 80-90 100 छिमेक गएको थियो क्या यो बाटो जस बाबाले बनाएको छ र अहिले यो नगरकोटको बाटो पनि जस तपाईँलाई घुम्न आउनु मन छ भने सर्ट एन्ड स्विट भनौँ न होइन लाइक कपल्सहरू घुम्न आउँदा फ्यामिली घुम्न आउने भए चाहिँ नगरकोट गोनापी त वान अफ द हुन्छ नि सर्टेस्ट एन्ड स्विटेस्ट राइड भनौँ होइन सो त्यही हो सबैजना मर्ने गरी कुदाउँछ नि यार अलिसाले नाइ नाइ भन्दैछ है त्यहाँ हेलो हेलो के छ ह्याप्पी दसैँ है त ल हस् त माथि हस् गयो गयो सो अलिसाहरूको नि ड्रोन सट खिचिदिएको थिएँ मैले प्रकाश दाइ र अलिसाको चाहिँ आइएम राइडिङ डियाबेल ओबी यो त ट्र्याक्टर चलाएको थियो कस्तो यार जाउँ जाउँ यो उमेनले चाहिँ 390 चलाइरहेछ अलिसाले चाहिँ ओए के हो यार यस्तो त आमामामा यो चाहिँ हामीलाई अब कस्तो भन्यो तपाईँलाई ओइ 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 यो त टर्निङ मोड्न सक्दैन रहेछ यार यसले पावर त हेर्नु न ओबी म अहिले अघि मैले भनेको थिएँ नि 1240 cc भनेर यही हो क्या 1240 cc बाइक चाहिँ बबाले रहेछ नि त 220 छ टायरै अनि यसको त टर्निङ हान्न त गाह्रो हुँदो रहेछ यार धैत गयो गयो ल यो पावरै कन्ट्रोल गर्न नसक्ने पावर रहेछ यसमा अनि ओबी धैत सो अल राइट गाइज ड्रोन सट हानेर चाहिँ हामी निस्किँदैछौँ टर्निङमा त के हो यार आम्मामामामामा लास्टै नै ऊ रहेछ टर्निङमा त हार्ड क्या हेर्नु न उकालोमा त ल पावर अब फुत्तुङ तुङ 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 कुद्छ भने यो नि त शैली
जस पोस्टर चाहिँ एकदमै बवाल गरेछ के दुईटा मिटर छ यहाँ चाहिँ तल चाहिँ गियर इन्डिकेटर्स ओडोमिटरहरुको लागि खै अलिसा र प्रकाश दाइ त यतै हुनुहुन्थ्यो म ड्रोन छोड खिच्दा चाहिँ खै माथि सम्म जानु भयो जस्तो छ जस लाइफमा फर्स्ट टाइम यस्तो बाइक ट्राई गर्न पाइरा छु भन्नु न जम जम र जम जम यस्तो शार्प टर्निङमा चाहिँ अलि गाह्रो हुन्छ के यार कटाउनै सक्दैन र दुई नम्बरमा रहेछ हो मेसिन चाहिँ बनाएको हो डुगाडीवालाहरूले डुगाडीहरूमा चाहिँ फेरि एउटा प्रब्लम चाहिँ अलिकति हुन्छ क्या ओभर हिटिङ नट ओन्ली डुगाडी अब तपाईँको सिबिआरमा नि हिटिङ त छ तर डुगाडीमा चाहिँ अलिकति धेरै हुन्छ क्या हिटिङै बालै चाक पोलेर पुरै आम्मा चलाउनै नसक्ने रहेछ यो बाइक त है पावर हेर्नु न पावर त यो चलाएर त कसम सिबिआरको पावर ओए गियर गियर सिफ्टिङ गर्दा नि एकदमै ध्यान दिनुपर्ने रहेछ यार खतरनाक है केटाहरूको बाइक खतरनाक खतरनाक छ यार कस्तो कुदे यार बाइक त हिजो यो बाटो हामीले सही काठ सही कुदा थियौँ भने राति आउँदाखेरि चारजना राइड आएको थियौँ हामी टोटल यो त फेरि हरिप रहेछ नि त तातो कस्तो हान्ने त हेर्नु नि राति बनाइदिए मेरो त साथै गयो यार ब्रोकन साथै गयो दिइरहेको दैट अबै भइरहेको एकछिन क्यामेरा अन मात्रै गरेको थिएँ सो त्यही हो गाइस बाटो चाहिँ बबाले छ यहाँ अब तपाईँको दुई तिन महिनापछि त यहाँ तपाईँको हुन्छ नि आइसिआइस क्या बाइकै कुद्न सक्दैन साइड साइडबाट आउनुपर्ने हुन्छ पहिला पनि हामी आएको थियो एनएस लिएर पहिला फर्स्ट फर्स्टमा भ्लग बनाउँदा आउँथ्यो हामी त्यतिखेर अब चाहिँ यस्तो आइस होइन कि तपाईँको डल्लो आइसवाला जानु पऱ्यो क्या मुनाङ मनाङ मुस्ताङ होइन कस्तो माया कुरियो बसहरू कस्तो पहिला यार ओए ओए को त्यो बटार नि खतरा बटार छ त केटाहरू हेत अलि सापो हो क्या हो त्यो बटार्ने यसको ढाड दुखेर क्या त्यही भएर अब यसले ड्युक चलाउँछ आइज आइज बिचरा चलाओस् भनेर झन् कस्तो रेस्पेक्ट गरेर दिन्छु म औ हेर्न भाउ खोज्या तेरो ल जाउँ जाउँ ल अहिले अहिले कुट्लास क्या ल के भयो दाइहरू कुरेर बसिरहेको छ अहिले तेरो सरी ल आइएम सरी आई लभ यु आइएम सरी आई लभ यु ल जाउँ